प्रावधान। तपाई पनि यति कार्पेट खरीद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला। बाँच्न त जसरी पनि सकिन्छ, मैले नै भनेकी थिएँ, त्यसैले ऊ आज बाँच्न मात्र खोजिरहेछ। मान्छेले हर चिज भुल्न सक्छ, तर जीवनको पहिलो प्रेम चाहेर पनि भुल्न सक्दैन, न पुकारले भुल्न सक्छ, न मैले भुल्न सक्छु, न त अरू कसैले भुल्न सक्छ। मामु, उसले फिर्ता दिएको यी सामानलाई म जिन्दगीभर सम्हालेर राख्नेछु, ताकि मैले मेरो सन्तानलाई भन्न सकु, कहिले कसैसँग प्रेम नगर। मेरो घरमा भित्रिने बुहारी तिमी जस्तै हुनुपर्छ भनेर मैले पहिला नै भनेकी हुँ नि। आज तिमीले मेरो छोरालाई जुन अवस्थामा साथ दिएकी छौ, म तिमीलाई कुन शब्दमा धन्यवाद भनौँ। मम्मी, मैले त उहाँले गर्नुभएको निर्णयमा साथ मात्र दिएकी हुँ। सधैँभरि मेरो पर्वतलाई यसरी नै साथ दे भए। प्रज्ञा, प्रज्ञा, तिमी किन यहाँ हिँड, घर जाऊ प्लिज। यहाँबाट हजुर एक पाइला पनि अगाडि नबनाउनु। एउटी आमालाई उसको सन्तानबाट टाढा बनाउनु भन्दा अगाडि हजुरले एक पटक पनि सोच्नु भएन अघि म यही छोराको मायाले बाँचिरहेकी छु भनेर? यसमा सोच्ने के कुरा आयो? यो त तिम्रै छोराको निर्णय हो। तर यो निर्णय लिन विवश हजुरले पारिस्यौ किन? तिमीलाई त थाहा छँदैछ नि मेरो स्वभाव कस्तो छ भनेर। हजुरको स्वभावहरूमा मैले पहिले नै किन भन्ने प्रश्न गर्नुपर्ने थियो, तर आज ढिलै भए पनि मेरो किनको जवाब हजुरले दिनै पर्छ। तिम्रो प्रश्नको जवाब दिनुपर्छ जस्तो लाग्दैन मलाई। किन दिनुपर्छ जस्तो लाग्छ त हजुरलाई? म त हजुरको घरमा सधैँ राखेकी पुतली नै त हुँ। कसैको मिठो सम्झना। मिठो सम्झना कसको? मेरो साथीको। कति राम्रो रहेछ। यो सम्झनालाई म जिन्दगीभर सम्हालेर राख्न चाहन्छु, के हजुर मलाई साथ दिनुहुन्छ? हे लाठी, तिमीले जीवनभर सम्हालेर राख्न चाहेको कुरा तिम्रो लागि कति महत्त्वपूर्ण हो, के म यति पनि सोच्न सक्दिनँ होला त? तिमीले जीवनको हरेक मोडमा मेरो साथ पाउनेछ। खाना तयार भयो। हुन्छ, तपाईँ जाँदै गर्नुहोस्, हामी आउँछौँ। हस्, सरी, मेरी सन्ध्याको मन दुखाउँछ, छिटो मेरी सन्ध्याले मलाई
कति माया गर्छ त्यो मलाई मात्र थाहा छ। आई एम सॉरी सन्ध्या। मैले हजुरलाई भनेकी थिएँ नि आफ्नो छायालाई छोडेर भाग्न सकिँदैन भनेर। हो, तिमीले सही भनेकी थियौ। हेर्नुहोस् त, हजुरको आगमनको स्वागत गर्नलाई घरभरि बत्ती बालेकी छु। खुसी लाग्यो। तिम्रो भाग्य पनि कस्तो अजीबको रहेछ प्रज्ञा। सिन्दूर साथमा हुँदा काख रित्तो हुने, काख भरिँदा सिन्दूर टाढा हुने। एकातिर पुकार छ जसले मलाई माया गर्न सिकाए, अर्कोतिर उहाँ हुनुहुन्छ जसले मलाई एक पटक पनि तिमीलाई माया गर्छु नभनिकन कहिल्यै फिर्ता गर्न नसक्ने माया दिनुभएको छ। पुकार त मेरो मुटुमा बसेको छ, तर उहाँ कहाँ बस्नु भएको छ मलाई नै थाहा छैन। हेलो। सन्ध्या, कहाँ छौ तिमी? सामान प्याकिङ गर्नु पनि? मामुसँग बिदा माग्न आएकी थिएँ। हेर न, बिदा त मैले पनि माग्नु पर्ने थियो, तिमीलाई त थाहै छ नि म कुन समय चक्रसँग जुधिरहेको छु भनेर। हजुरको तर्फबाट पनि मै बिदा माग्छु नि, हुन्न? ओके, गुड गर्ल। तर घर चाहिँ चाँडै आऊ है त। हस्, बाई। ओके, बाई बाई। उहाँले हजुरसँग बिदा माग्नु भएको छ। मामु, अब म जान्छु पनि।